Hello everyone, and you're riding with Loco MTB Rider. And today we are riding Helipad Trail with Debian. So grab yourself a cup of coffee and enjoy the ride. अब एउटै फ्लोमा आउँदाखेरि त त्यतिकै बिचमै हुनु पर्यो। अब यहाँ अलि स्टिप छ नि हैन, हो यो बेला चाहिँ यहाँबाट अनि यस्तो हो नि। पहिले त गाँड फाँडो खालको सेक्सन थियो नि। हो सिट कस्तो स्ल्याक रहेछ नि त यो त। स्मुथ भइसकेको रहेछ नि त। कस्तो लोगे pipe. Badannile. Bato. क्या पानी प्यास लाग्यो? पानी छ तिमीसँग? पानी छ? मान्छे fuck. Shit, wrong line, man. म त पहिला अर्कै लाइन जान्थेँ, ठिकै रहेछ। स्मुथ that's better. कस्तो अहिले अहिले पनि ल्याङफ्याङ त ल्याङफ्याङ नै रहेछ नि अलिअलि। यता आयो स्लो अहिले पनि लुज त लुजै रहेछ हौ यहाँ। Nice.
त्यहाँ अलि रकी सेक्सनवाला छ क्यारे होइन मैले पहिला हानेको थिएँ यसलाई हो म पहिला कहाँबाट जान्थेँ कस्तो बिर्स्यो हो मैले यहाँ कहाँतिरबाट हो छ क्या एकछिन बसेँ के मिस गऱ्यो हो man. क्या से क्या हो गई पुरै सिंगल ट्र्याक थियो नि यहाँ त गाडी घुट्छ जस्तो अब त कत्रो फराकिलो भयो यो तपाईँलाई लास्ट कुचुक्क परेको ठाउँ झर्नै पर्ने खालको ठाउँ थियो के अरे झन्डै हाने मैले झन्डै म कुद्दै ल यो कहिले भयो यस्तो ओ भर्याङ सराङ भइसक्यो अरे त्यो त कुन चाहिँ टावर ट्रेल रमामै भयो दौडिने पनि बानी बसाइसकेको थियो बानी नभएको दुख्ने पुरा अफ क्याम्बर खालको रहेछ त राइडिङ ब्लाइन्ड फस्टमा ल्याम सक्दै नसकिरहने ए यहीँ पर्याङको छेउछेउमा पो पुग्दो रहेछ
एकैछिन मैले चस्मै लगाएन यार के भने मैले त केही सुने यार कहाँ जानु यो त जान्दैन यो उकालो पो Yeah. Skill point. Wrong gear. तान्दै दिमाग खराब उकालै हो कसरी पेडा लानु हो यो त चान्सै छैन पेडा कस्तो लुज रहेछ यार सीटले क्यामेरामा ठोक्ने रहेछ है क्या खाल्टो रहेछ नि यार यता नहो यता नहो यतातिर हो यता म यता आएर क्या